अस्ट्रेलियामा शनिबार सम्पन्न आम निर्वाचनमा सत्तारूढ़ लिबरल नेशनल गठबन्धन पराजित भएको छ नौ वर्षसम्म शासन गरेको उक्त गठबन्धनलाई विपक्षी लेबर पार्टीले सत्ताच्युत गरिदिएको हो सन् दुई हजार उन्नाइसमा धेरैको अपेक्षा विपरीत लिबरल पार्टीले चुनाव जितेर स्कट मोरिसन प्रधानमन्त्री बनेका थिए त्यसै वर्ष अस्ट्रेलियामा लागेको भयानक डडेलोका कारण तीन लाख अडतीस हजार वर्ग किलोमिटर क्षेत्र नष्ट भई अडचालिस करोड़ वन्य जन्तुको ज्यान गएको थियो अग्नि नियन्त्रण व्यवस्थापनमा सम्पूर्ण प्रयास केन्द्रित गर्नुपर्ने बेलामा प्रधानमन्त्री मोरिसन परिवारसँग छुट्टी बिताउन अमेरिकाको हवाई पुगेको कुराको चर्को आलोचना भएको थियो पछि मोरिसनले अस्ट्रेलियाली जनतासँग माफी मागेको भए पनि उनको असंवेदनशील कदमले पुर्याएको क्षति विशाल थियो यस पटकको आम निर्वाचनको बेला कतिपय मानिसले डडेलो हामीले बिर्सेका छैनौं भन्दै अभियान चलाएका थिए त्यसकै अर्को वर्ष संसारभरि फैलिएको कोविड महामारीले अस्ट्रेलियालाई पनि चपेटामा पारेको थियो कोविडको पहिलो लहरमा मोरिसन सरकारले संक्रमण रोक्न लगाएको लकडाउन र देशको सीमा बन्द जस्ता कदमहरूले धेरै हदसम्म कुनै केस देखिएन त्यसलाई सफलताको कथाका रूपमा समेत चित्र गरियो तर डेल्टा र ओमिक्रोन भेरिएन्टको लहरमा द्रुत गतिमा खोप लगाउने अभियान चलाउन र अन्य कुनै कदम चाल्न नसक्दा उनको सरकार व्यवस्थापनमा चुकेको रूपमा लियो विगत नौ वर्षमा जलवायु परिवर्तन रोक्नका लागि कुनै काम नभएकाले वाक्क का दिक्क भइसकेका जनताको आक्रोश यस निर्वाचनमा झल्किएको छ यसै विषयलाई सम्बोधन गर्दै अबको सरकारका नेतृत्वकर्ता लेबर पार्टीका नेता एन्थोनी एबानिजले जलवायु नीतिमा ठूलो परिवर्तन गर्दै दे, देशलाई नयाँ दिशामा लैजाने बाचा गर्दै अस्ट्रेलिया नवीकरण ऊर्जाको महाशक्ति बन्न सक्ने बताएका छन् चुनावी विजयपछिको सम्बोधनमा उनले देश परिवर्तन गर्न चाहेको बताएका छन् उत्पादनको क्षेत्रमा लगानी गर्ने नीति रहेकाले देशको आर्थिक सुधारमा त्यसबाट योगदान पुग्ने उनको भनाइ छ अब उनले देशको अर्थतन्त्र सुधार्ने महँगी घटाउने चीनसँगको सम्बन्ध सुधार्ने लगायतका विभिन्न चुनौतीको सामना गर्नुपर्नेछ सा। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय समाचार माध्यमहरूको सहयोगमा सिमरन गौतमको रिपोर्ट